नेपाली राजनीतिमा फेरि एकपटक हलचल भएको छ। लामो समयदेखि चुप लागेर बसेका नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको भेटवार्ताले नेपाली राजनीतिमा तरङ्ग पैदा भएको हो। शनिबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निजी निवास बालकोट नै पुगे। भेटवार्तामा के कुरा भयो भन्ने कुरा बाहिर नआए पनि दुई नेता बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा लिइएको छ। दुई नेता बीचको भेटवार्ताले नेपाली राजनीति फेरि एकचोटि सशङ्कित भएको छ। यद्यपि एमालेका नेताहरू भने पछिल्लो भेटघाट सामान्य शिष्टाचार भन्दै काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको सम्भावना अस्वीकार गरिरहेका छन्। त्यसो त काङ्ग्रेस सभापति देउवा र ओलीले छलफलको विषयवस्तुलाई आफ्नै पार्टीका घनिष्ठ सहयोगीलाई पनि कुलस्थ बताएका छैनन्। यो भेटलाई जसरी अर्थाए पनि हुन्छ, तर देउवा र ओली जेल जीवनकै साथी हुन् र उनीहरू बीच पारिवारिक हार्दिकता छ भन्ने कुरा कमैलाई मात्र थाहा छ। केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको एक कार्यक्रममा माओवादीको 32 सिटलाई जादुई नम्बर भन्दै काङ्ग्रेस र एमालेलाई मिलाएर खेलाउन सके पाँचै वर्ष प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताएका थिए। प्रधानमन्त्रीको त्यो भनाइले ओली र देवा दुवैलाई झस्काएर चाँडै भेटाएको अर्थमा बुझ्न सकिने एमाले नेताहरूको भनाइ छ। दाहालले त्यसो भने लगतै एमाले अध्यक्ष ओलीले मदन भण्डारी जयन्तीका दिन पार्टी केन्द्रीय कार्यालय च्यासलबाट भू राजनीतिक शक्तिहरूका बारेमा अर्थपूर्ण टिप्पणी गरेका थिए। उनले भारत र चीन दुवैलाई चिड्याएर वा एक वा अर्कोसँग नजिक भएर होइन, समान दूरीमा रहेर नेपालले आफ्नो हितको रक्षा गर्नुपर्ने बताएका थिए। ओलीको पछिल्लो यो टिप्पणीलाई धेरैले व्यवस्था गरे पनि राजनीतिक र कूटनीतिका खेलाडीहरूले भने काङ्ग्रेस एमाले नजिक भएको अर्थमा बुझेका थिए। राजनीतिक स्थायित्व र अहिलेको चरम निराशा तथा निजी क्षेत्र धराशायी भएको अवस्थामा बलियो राष्ट्रिय शक्तिले देशको नेतृत्व गर्नुपर्ने एमालेको दृष्टिकोण छ। दालसँग बिचकिएको काङ्ग्रेस अब माओवादीको खेलोमेलो बन्द गर्नुपर्छ भन्नेमा छ। दक्षिणको शक्तिका कारण देउवा एमालेसँग नजिकिन हच्किएको थियो, तर पछिल्लो पटक देउवाले कि त सकारात्मक सङ्केत मिलेर कि पछि मिलाउँछु भनेर नै ओलीसँग सहकार्यको हात बढाएका छन्। ओलीको अर्थपूर्ण भू राजनीतिक टिप्पणीसँग यसलाई जोडिएको छ। ओली र देउवाको पछिल्लो वार्ताले सत्ता समीकरणमा पनि खैलो बैलो मचिएको छ। काङ्ग्रेस एमाले मिल्न नदिने र पुरानै गठबन्धन फर्काउने वा काङ्ग्रेस माओवादी र रवि लामिछानेको समीकरण बनाउने सम्मका गठबन्धन बनाउने खेलेका छन्। शनिबारको देउवा ओली भेटले माओवादी बढी सशङ्कित बनेर अरू सम्भावनाको खोजीमा नेताहरू लागेका छन्। यस्तै अर्थमन्त्री वर्षमान पुन लगायतका माओवादी नेताहरू भने काङ्ग्रेस एमाले मिल्छन् भन्ने, मिल्न देऊ भन्ने पक्षमा देखिएका छन्। उनीहरू मिले पनि लामो समय नजाने र फेरि माओवादीसँगै एउटा पक्ष फर्किने भएकाले अब नेपालमा बाँकी रहेका ठूला पार्टी मिले राजनीतिक स्थायित्व दिन्छन् भन्ने भ्रम तोड्न दिनुपर्ने पक्षमा छन्। त्यसो त देवालले यसपटक एमाले र माओवादी दुवैसँग सौहार्दपूर्ण व्यवहार गरिरहेका छन्। ज्ञानेन्द्र बहादुर कार्कीले देवाको प्रतिनिधिका रूपमा एमाले नेताहरूसँग भेटघाट गरिरहेका थिए। शेखर कोइराला, गगन थापा लगायतका नेताहरू पनि आफ्नै ढङ्गले एमालेसँग संवादमा छन्। उता रमेश लेखक मार्फत देवालले दाहालसँग पनि संवाद भने नछोडेको बताइन्छ। एमाले भित्र अहिलेकै समीकरणमा 2084 लैजाने र त्यसपछि बहुमतको सरकार बनाउनुपर्छ भन्ने मत बलियै छ। अहिलेको भेटवार्ता एक्लै अर्कालाई दबाबमा राख्ने रणनीति अन्तर्गत भइरहेको तर्क पनि नेताहरूको छ।